अब म त कहिले पनि गणतन्त्रवादी थिइनँ र मलाई गणतन्त्र मन परेकै छैन भनेर पूर्व प्रधानमन्त्री भर्खरै गएका प्रधानमन्त्रीले बोलेको कुरा आएको छ भने स्थिति अहिले पनि हामी रिल्याक्स गर्ने ठाउँमा चाहिँ छैनौँ। थोरै राजनीतिक नेतृत्वले रिल्याक्स गर्यो भने कति ठुलो क्षति हुँदो रहेछ भन्ने हामीले यो बिचमा पनि अनुभव गऱ्यौँ। पहिलो प्रतिनिधि सभा विघटन भयो, हामीले देशव्यापी अभियान चलायौँ। नेकपाको एउटा परिवर्तनकारी प्रगतिशील धारा, वामपन्थी धारा, जसमा म लगायत माधवजी, झलनाथजीको पुरै टिम हामी थियौँ। देशव्यापी अभियान चलायौँ, ठुल्ठुला जनप्रदर्शन र सभाहरू भए र अन्ततः अदालतले विघटनका विरुद्धको फैसला दियो र एउटा राम्रो जनताको जित भएको हामीले महसुस गऱ्यौँ र हामीले 10-15 दिन रिल्याक्स गऱ्यौँ। वास्तवमा अब त जितियो, अब त भने जस्तो गरेको त त्यो रिल्याक्स गरेको प्रतिफल त अदालतले हाम्रो पार्टीलाई दुईटा बनाइदियो। हामी दुईटा भएकै थिएनौँ। हामी यो चुनावसँगै लड्यौँ, एउटै घोषणापत्रमा एकता गऱ्यौँ, पार्टी दर्ता भयो, वैधानिकता सबै पुरा गरिएको छ। बडो अप्राकृतिक तरिकाले हामीलाई दुईटा बनाइयो। त्यो पनि त्यस्तो दिन जुन दिन हामीले प्रतिगमनका विरुद्ध, सरकारको प्रतिगमनकारी हरकतका विरुद्ध र पार्टीभित्र देखिएको प्रतिक्रान्तिकारी प्रवृत्तिका विरुद्ध सङ्घर्षमा हामी विजयी भएका थियौँ। पार्टीमा त 2/3 बहुमतले हामीले ओली प्रवृत्ति र त्यसका नायक, खलनायक भनेर हामीले केपी ओलीलाई पार्टीबाट निष्कासन गरेका थियौँ। बडो वैधानिक, आधिकारिक र प्रामाणिक रूपमा दुनियाँको कोही पनि बुद्धिजीवी र तर्कशास्त्रीले या कानुनवेत्ता कसैले पनि भन्न सक्दैन कि हामीले गरेको कारबाही अवैध थियो, गलत थियो। झन्डै 70% उनी नसचिएपछि गरेको कारबाही थियो। त्यो निर्वाचन आयोगले आँखा चिम्लेर त्यसलाई सदर गरिदिनु पर्थ्यो, गर्नै पर्थ्यो। त्यो संविधान अनुसार, ऐन अनुसार, परम्परा अनुसार गर्नै पर्ने थियो। गरेन, रोकिराख्यो। यदि त्यो गरिदिएको भए, गर्नै पर्ने काम थियो, गरेको भए अहिले यो कथित एमाले गुट, केपी गुटको रूपमा जो छ त्यो चाहिँ रहने थिएन। नेपालमा पार्टीको हैसियत रहँदैन थियो, उसको सिद्धिन्थ्यो। तर ठुलो प्रतिक्रियावादी सेटिङभित्रबाट त्यसलाई त्यो दिन चाहिँ यो पार्टीलाई विभाजित गरियो। जुन दिन पार्लियामेन्टभित्र बहुमत सांसदहरूले हस्ताक्षर गरेर उनलाई दल नेताबाट पनि हटाइयो र त्यो बैठकको सर्वसम्मतले मलाई दल नेता निर्वाचित गर्यो। त्यो कागज लिएर हामी सचिवालयमा गयौँ, संसद सचिवालयमा दर्ता गरेर बाहिर निक्लिँदा पार्टी दुईटा भएको घोषणा गरियो। त्यही दिन भने नेपालमा राजनीतिक षड्यन्त्र कसरी हुँदो रहेछ, सेटिङ कसरी हुँदो रहेछ भन्ने त देखिएकै छ। त्यही यो पटक हामी रिल्याक्स गर्नेमा छैनौँ। म तपाईँहरू पनि कोही नै रिल्याक्स चाहिँ नगर्नु होला। रिल्याक्स चाहिँ खतरा हुने रहेछ जनताको लागि। भिजिलेन्ट हुनु नै चाहिँ सही रहेछ। सतर्क भएर बसियो भने चाहिँ हुन सक्ने सम्भावित षड्यन्त्रलाई परास्त गर्न सकिँदो रहेछ। रिल्याक्स गरियो भने चाहिँ अर्कोतिरबाट फेरि छड्के हान्ने काम हुँदो रहेछ। यो अनुभव पनि हामीलाई भएको छ। म अहिले यहाँ तपाईँहरू कहाँ आउनु अगाडि यिनै विषयको समीक्षा माधव नेपालजीसँग बसेर गरेका थियौँ। हामीले 1.5 घन्टा अघि सिंहदरबारमा कुरा गऱ्यौँ। यी सबै षड्यन्त्र कसरी भयो, अब हाम्रो स्थिति कहाँ आइपुग्यो, अब हामी अगाडि कसरी जाने भन्ने बारेमा छलफल गर्दै थियौँ। त्यसकारण कर्मचारी साथीहरू, तपाईँहरूले यो परिवर्तनको निम्ति खेलेको भूमिका सामान्य छैन। चाहिँ कर्मचारी तन्त्रभित्र बसेर पनि जनताको पक्षमा, राष्ट्रको पक्षमा, परिवर्तनको पक्षमा जे भूमिका खेलिएको छ त्यो इतिहासमा राम्रैसँग दर्ज भएको छ। त्यो नेपाली मौलिकता, नेपाली विशेषताको आन्दोलनको रूपमा परिचित छ। त्यसकारण अहिले पनि कहीँ कतैबाट हुन सक्ने षड्यन्त्रलाई परास्त गर्न हामी सबै चनाखो बस्नुपर्ने आवश्यकता छ।
म यो भन्न चाहन्छु। र अहिले अब गठबन्धनको सरकार बनिसकेपछि हामी हिजोको सरकारले रोकेका सबै विधेयकहरूलाई पारित गराउनेतिर हामी छौँ। यो निजामती ऐन सम्बन्धी अनि यो प्रहरी ऐन सम्बन्धी कुरा, जो प्रदेशलाई दिने अधिकारसँग सम्बन्धित कुरा, कर्मचारीको सरुवा बढुवा समायोजनसँग सम्बन्धित कुराका ऐनहरूलाई हामी छिटोभन्दा छिटो यसलाई अगाडि बढाउन चाहेका छौँ। हिजो समितिबाट पारित भएर आएका विधेयकहरू जो प्रधानमन्त्रीको सिरानीमा बसे महिनौसम्म, ती सबैलाई चाहिँ हामी अगाडि बढाउनेमा छौँ। यसको निम्ति तपाईहरुले पनि आफ्नो ठाउँबाट निरन्तर आवाज उठाइ नै राख्नुपर्ने हुन्छ। किनभने कर्मचारी तन्त्रमा आवश्यक सुधारको निम्ति, संविधानको मूल मर्म र भावना अनुसार यसको समायोजन गर्नको निम्ति र वृत्ति विकासको एउटा भरपर्दो वातावरण बनाउनको निम्ति हामी सबैले मेहनत गर्नुपर्ने हुन्छ। किनकि कर्मचारी तन्त्रभित्र पनि मेरो बुझाइ के छ भने दुईटै प्रवृत्ति छन्। जसरी राजनीतिमा मैले भने नि, एउटा प्रतिगमनतिर जान चाहने, पछाडि फर्किन चाहने प्रवृत्ति र एउटा अगाडि जान चाहने प्रवृत्ति, त्यस्तै कर्मचारी तन्त्रभित्र पनि देशको राजनीतिको रिफ्लेक्सन त्यसमा पर्छ नै। त्यहाँ भित्र पनि एउटा प्रतिगमनकारी प्रवृत्ति, एउटा परिवर्तनकारी प्रवृत्तिका बीचमा त बहस चलिरहेकै हुन्छ। र यहाँ हाम्रा सबै कर्मचारी सङ्गठनहरूले परिवर्तनको पक्षमा, सकारात्मक ढङ्गले कर्मचारी तन्त्रमा सुधारको पक्षमा तपाईहरुले धेरै ठुलो भूमिका खेल्न सक्नुहुन्छ। हामी राजनीतिक दलका नेताहरूको लागि तपाईहरुको सहयोग अपरिहार्य छ। तपाईहरुले आर्जन गरेको अनुभव र ज्ञानलाई परिवर्तनका पक्षमा सदुपयोग गर्नको लागि राजनीतिक नेतृत्वलाई तपाईहरुले ठुलो सहयोग गर्न सक्नुहुन्छ। मलाई लाग्छ आज प्रकाशित परागले पनि राजनीतिक दलहरूलाई यस क्षेत्रमा रहेका चुनौतीको सामना गर्न धेरै ठुलो मद्दत गर्छ भन्ने मैले विश्वास लिएको छु। अब अहिले पनि चाहिँ अब मोर्चाबन्दी चलिरहेकै छ। अब छिटै निर्वाचनको प्रक्रिया आउँदैछ। तपाईँ हामीले थाहा पाइहाल्यौँ, निर्वाचन आयोगले निर्वाचन, अब राष्ट्रिय सभाको निर्वाचन सबभन्दा पहिला 19 जनाको निर्वाचन हुँदैछ। त्यसपछि स्थानीय निर्वाचनको कुरा छ, त्यसपछि प्रदेश सङ्घको निर्वाचन। यद्यपि निर्वाचन प्रक्रिया कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल राजनीतिक तहमा चलिराखेको छ र निर्वाचन आयोगसँग पनि राजनीतिक नेतृत्वको छलफल अझ पुरा हुन बाँकी नै छ। यसमा एउटा त सक्यो भने सबभन्दा राम्रो, राज्यलाई कम भार पर्ने, जनतालाई कम दुःख हुने भनेको तीनै तहको निर्वाचन एकैचोटि गर्ने, चरण बरु क्षेत्र प्रदेश अनुसार चरण चरण गरेर गर्ने, 3 चरण गर्ने, काउन्टिङ चाहिँ एकैचोटि गर्ने गर्यो भने चाहिँ त्यो धेरै चलखेल षड्यन्त्र पनि हुन नपाउने, चाहिँ धेरै आर्थिक बोझ पनि राज्यको कम हुने, राजनीतिक दलहरूलाई पनि सजिलो हुने हो कि भन्ने एउटा विचार छ भने अर्को चाहिँ होइन, तिनटैको गर्दा टेक्निकल्ली गाह्रो पर्छ कि भन्ने तर्क छ र पहिला सङ्घको निर्वाचन गर्ने अनि त्यसपछि स्थानीय तहको गर्ने कि भन्ने विचार पनि छ। यो दुईटा विचारको बिचमा छलफल चलिरहेको छ। तपाईहरुले पनि आफ्नो ठाउँबाट के चाहिँ राम्रो हो भन्ने सुझाव दिनुभयो भने त्यो चाहिँ उपयुक्त नै हुन्छ भन्ने मलाई लाग्छ। के चाहिँ गर्दा ठिक हुने हो भन्ने कुरा। र फेरि समग्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति जुन ऐनहरूको व्यवस्था हुनु पर्थ्यो, विगतमा सरकार आफै सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, समावेशी समानुपातिक मान्यताका विरोधतिर गएको हुनाले धेरै दुःख भएको छ। अब समय आएको छ हामीले ती थातिरहेका कामहरूलाई अगाडि बढाउँ, ती ऐनहरू निर्माण हुन्, त्यसअनुसार काम होस् भन्नेतिर मैले फेरि पनि जाँदा जाँदै के भन्न चाहन्छु भने हामीले आफ्नो सतर्कता कति पनि गुम्न दिन हुने स्थिति अहिले पनि छैन। एक थरी मान्छेहरू यो परिवर्तन ल्याउनेहरूलाई सखाप नपारेसम्म देश बन्दैन भन्न थालेका छन्। तपाईहरुको कर्मचारी तन्त्रबाटै माथि पुगेका, सचिव लेभलमा पुगेका, आफूलाई विद्वान सम्झने मान्छेहरूले नै त्यस्ता ध्वंसात्मक भनाइ, म त्यसलाई ध्वंसात्मक भनाइ भन्छु,
जसले यो परिवर्तन ल्याउन भूमिका खेल्यो तिनीहरूलाई सखाप नपारेसम्म देश बन्दैन भन्ने भनाइ आएको छ। त्यहाँ कर्मचारी तन्त्रभित्र कस्ता मान्छे पनि छन्, उपल्लो तबकाभित्र कतिसम्म प्रतिक्रियावादी सोच भएका मान्छे पनि छन् भन्ने कुरा देखिएकै छ। तर अत्यधिक ठुलो सङ्ख्या, मेरो विचारमा 90% भन्दा बढी कर्मचारीहरू प्रगति र परिवर्तनकै पक्षमा छन्। संविधान सभाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणाको स्थिति पहिलो बैठकबाट नै बनायो। यो हामी सबैले बुझेको थाहा पाएकै कुरा हो। मैले यहाँ के भन्न चाहन्छु भने हिजो पनि गणतन्त्रको लडाइँमा एउटा प्रवृत्ति गणतन्त्रवादी आन्दोलनलाई दबाएर दमन गरेर नै रोक्नुपर्छ भन्ने प्रवृत्ति थियो। राजनीतिक आन्दोलनभित्र, राजनीतिक धाराभित्र राज्यमा त्यस खालको थियो भने अर्को निरङ्कुश तन्त्रका विरुद्ध गणतन्त्रको आन्दोलनलाई सफल पार्नै पर्छ, लोकतन्त्र स्थापित हुनै पर्छ, यो देश एकात्मकताबाट सङ्घीयतामा लानुपर्छ, यो देशलाई धर्मसापेक्षताबाट धर्मनिरपेक्षतामा पुर्याउनु पर्छ र यो देशमा देशका सबै उत्पीडित वर्ग समुदाय सबैको समावेशी र समानुपातिक प्रतिनिधित्व हुने प्रणाली सुनिश्चित हुनुपर्छ भन्ने दुईटा धारा थिए। एउटा यो परिवर्तनको धारालाई रोक्नुपर्छ, यसलाई कुनै न कुनै रूपमा अराजकताको संज्ञा दिने, आतङ्कवादको संज्ञा दिने र परिवर्तनको निम्ति लड्ने योद्धाहरूलाई आतङ्ककारीका रूपमा हत्या गर्ने अधिकार हामीलाई छ भनेर राज्य लागेकै हो। तर निरङ्कुश तन्त्रका विरुद्ध हामी के राजनीतिक दल, के जनसङ्गठन, के नागरिक आन्दोलन, के कर्मचारी आन्दोलन, कर्मचारी तन्त्र भनौँ, तपाईँ हामी सबै कर्मचारीहरू पनि त्यो आन्दोलनमा ऐक्यबद्धता व्यक्त गरेर सडकमा आएपछि नै देशबाट निरङ्कुश तन्त्रको अन्त्य भयो, गणतन्त्रको घोषणा गरियो। राज्यमा र आफूलाई अलिकति मूलधारको राजनीतिज्ञ भन्नेहरूको विरोधका बावजुद, त्यो प्रवृत्तिको प्रयासका बावजुद जनताको प्रवृत्ति, परिवर्तनको प्रवृत्ति, प्रगतिको प्रवृत्तिले जित्यो र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयौँ। यता आइसकेपछि संविधान बनाउने चुनौती थियो, संविधान बन्यो। निर्वाचन गराउने चुनौती थियो, निर्वाचन सम्पन्न भयो। देशमा राजनीतिक स्थायित्व हुँदैन कि भन्ने चिन्ताको साथ यो परिवर्तनका वाहक शक्तिहरूले, मुख्यतः सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति लडाइँ लड्नेहरूकै प्रस्तावमा अब कम्युनिस्टहरू, प्रगतिशीलहरू, वामपन्थीहरू एक ठाउँमा हुनुपर्छ भन्ने प्रस्ताव गरियो। जनताले त्यसलाई सहर्ष त्यसलाई अनुमोदन गर्यो। निर्वाचन मार्फत एउटा नयाँ माहौल, एउटा नयाँ राजनीतिक परिस्थिति निर्माण भयो। अब सायद दशकौँसम्म नेपालमा राजनीतिक स्थायित्व रहन्छ। कम्युनिस्ट पार्टीको नेतृत्वमा, वामपन्थीहरूको नेतृत्वमा या प्रगतिशीलहरूको नेतृत्वमा सामाजिक न्यायसहित समाजवादको आधार तयार पार्ने एउटा नयाँ आर्थिक विकासले गति लिन्छ। प्रशासनमा सुधारका महत्त्वपूर्ण पहलहरू हुनेछन्। भ्रष्टाचार नियन्त्रण र सुशासनको निम्ति एउटा नयाँ ढङ्गले हामी अगाडि बढिनेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको लागि आवश्यक पर्ने ऐन निर्माणले तीव्रता पाउनेछ। यी सबै अपेक्षा र सपना नेपाली जनताले, हामी सबैले पनि देखेकै हो। तर दुर्भाग्य 3 वर्ष बित्दा नबित्दै परिस्थिति फेरि बडो चुनौतीपूर्ण र जटिल ठाउँतिर गयो। कम्युनिस्ट पार्टी भित्रैबाट, कम्युनिस्ट पार्टीको नेतृत्व र सरकारको नेतृत्व गर्ने व्यक्तिहरूबाट नै परिवर्तनका विरुद्ध प्रहार गर्ने, संविधानका सकारात्मक चिजहरूमाथि प्रहार गर्ने, सङ्घीयतामाथि प्रहार गर्ने
पार्लियामेन्टका समितिहरूले तयार पारेर पठाएका विधेयकहरूलाई पनि अगाडि बढ्न नदिने, संहितालाई सुदृढ गर्नको निम्ति, प्रदेशहरूलाई बलियो बनाउनको निम्ति कर्मचारीको सरुवा बढुवादेखि समायोजनका सबै कामहरूलाई सहज बनाउनको निम्ति राज्य व्यवस्था समितिबाट तयार पारेर पठाइएको निजामती ऐन प्रधानमन्त्रीले नै जानी बुझी त्यसलाई रोकेर राख्ने बडो विचित्रको स्थिति बन्यो। त्यति नभएर पार्टीभित्र चलेका विवाद र बहसलाई बहाना बनाएर जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने प्रतिनिधि सभालाई विघटन गर्ने जस्ता निरङ्कुश कदमहरू देख्नु पर्यो। बडो अनौठो भयो। मैले यहाँ के चाहिँ भन्न खोजेको हो भने, हिजो गणतन्त्रका विरुद्ध बोल्नेहरू, लेख्नेहरू, संहिताका विरुद्ध बोल्ने लेख्नेहरू र परिवर्तनका विरुद्ध धारणा राख्नेहरू चाहिँ सुध्रिए होलान्। अब त यत्रो ठुलो परिवर्तन भइसकेपछि, संविधान बनिसकेपछि, कम्युनिस्टहरूको एकता भएर जनताले अनुमोदन गरिसकेपछि सुध्रिए होलान् भन्ने जे सोचिएको थियो त्यस्तो भएन। बरु उल्टै पार्टीभित्रै पार्टीको नेतृत्वमा भएका व्यक्तिबाट नै प्रतिक्रान्तिकारी, प्रतिगमनकारी निरङ्कुश हरकतहरू आए। हामीलाई थाहा छ, अन्तर्राष्ट्रिय आन्दोलनमा र इतिहासमा क्रान्तिपछि जति प्रतिक्रान्तिहरू भए, दुनियाँमा ठुल्ठुला क्रान्ति र ठुल्ठुला प्रतिक्रान्ति, र ती प्रतिक्रान्तिहरू जहाँ कम्युनिस्ट क्रान्ति, सामाजिक क्रान्ति, समाजवादी क्रान्तिहरू भएका थिए, त्यहाँ प्रतिक्रान्ति कुनै पुँजीपतिहरूले सेना लिएर आएर लडेर प्रतिक्रान्ति भएको कहीँ पनि देखिँदैन। त्यहाँ कम्युनिस्ट पार्टी भित्रैबाट, कम्युनिस्ट पार्टीको नेतृत्वमा पुगेका व्यक्तिहरूबाट नै, राष्ट्रपति महासचिव बनेका मान्छेहरू नै पतन भएपछि पार्टी भित्रैबाट प्रतिक्रान्ति, पार्टी भित्रैबाट बुर्जुवाकरण, पार्टी भित्रैबाट निरङ्कुश तन्त्र आएको विश्व इतिहासमा हामीले देखेका चाहिँ हौँ नै। नेपालमा पनि आफ्नै मौलिकतासहित प्रतिक्रान्तिका ती प्रवृत्तिहरू देखा परे। पार्टी भित्रैबाट कम्युनिस्ट पार्टीले नै बनाएको प्रधानमन्त्रीले नै संविधानलाई च्यात्ने या परिवर्तनका ती सबै चिजहरूलाई उल्ट्याउने षड्यन्त्र भयो। हामीलाई थाहा छ, त्यो प्रवृत्ति पार्टीभित्र मात्रै होइन, पार्टी बाहिरका बुर्जुवाहरूले, प्रतिक्रियावादी देशभित्रका र देश बाहिरका सबैले त्यो प्रवृत्तिलाई मलजल गरे, हुर्काए, बचाए, साथ दिए, समर्थन गरे। निरङ्कुश राजतन्त्रवादीदेखि साम्राज्यवादी शक्तिसम्म विदेशी प्रतिक्रियावादी सबै नै त्यो प्रवृत्ति वरिपरि गोलबन्द भए र अब बिस्तारै परिवर्तनकारी शक्तिहरू अलि रिल्याक्स गरेको, अलि थाकेको या अब पुग्यो भने जस्तो गरेको, त्यहाँभित्र विभिन्न खालका कन्फ्युजन, विचारधारात्मक कन्फ्युजन, राजनैतिक कन्फ्युजन, सङ्गठनात्मक रूपले पनि अलि अस्तव्यस्त भएको मौका छोपेर अब यिनीहरूलाई परास्त गर्न सकिन्छ भनेर हिजो जुन तत्त्व र शक्तिहरूले गणतन्त्रवादी आन्दोलन दबाउनको निम्ति अनेक खालका हत्कण्डा प्रयोग गरेका थिए, तिनै हत्कण्डा प्रयोग गरेर फेरि परिवर्तनलाई उल्ट्याउने षड्यन्त्र भयो। मैले त भन्ने गरेको छु, चाहे हिजो जनयुद्ध र जनआन्दोलनका बेलामा प्रतिक्रियावादीहरूको एउटै रणनीति थियो, परिवर्तनकारी शक्तिहरूलाई घेरा हाल्ने, सखाप पार्ने, दमन गरेरै ठिक गर्ने भन्ने उनीहरूको रणनीति थियो भने जनताको रणनीति घेरा तोड्ने, अझ ठुलो घेरा तयार पार्ने र प्रतिरोध गर्ने रणनीति चाहिँ जनताको थियो, हामीहरूको थियो, हामी सबैको थियो। र त्यो कयौँ चक्र त्यो लडाईँ चलेपछि नै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेको हो। र अहिले विडम्बना के भयो भने कम्युनिस्ट पार्टी भित्रैबाट प्रतिक्रान्ति जन्मियो,
प्रतिगमन जन्मियो र त्यसलाई प्रतिक्रियावादी शक्तिहरूले मलजल गर्यो र हामी फेरि एकचोटि सडकमा जानुपर्ने, जनताको बिचमा जानुपर्ने, सबै परिवर्तनकारी शक्तिहरूलाई अपिल गरेर एउटा बृहत्तर मोर्चा बनाउनु पर्ने र त्यो प्रतिगमनलाई परास्त गर्नुपर्ने बाध्यता आइलाग्यो। हिजो युद्ध र आन्दोलनको बेलामा जस्तो थियो अहिले पनि चाहिँ प्रवृत्ति र धाराको रूपमा त्यस्तै रह्यो। हिजो गणतन्त्र विरोधी धाराको प्रतिनिधित्व गर्ने अहिले पनि गणतन्त्र विरोधी धारामै छन्। तिनीहरूलाई राजा महाराजा हिजोकाले नै साथ दिएका छन्। तिनलाई हामी जति बेला 12 बुँदे समझदारी गरेर शान्ति सम्झौताको तयारी गर्दै थियौँ त्यति बेला कुनै हालतमा यो गर्न दिन हुँदैन भन्ने ठुल्ठुला विश्वका अति महाशक्ति राष्ट्रका प्रतिनिधिहरू चाहिँ 12 बुँदे समझदारी रोक्नको लागि, शान्ति सम्झौता रोक्नको लागि गरेका कसरतहरू सम्झिँदा अहिले भएको प्रतिगमनकारी हरकत त्यसैको निरन्तरता लाग्छ। अहिले पनि उनीहरू कहीँ न कहीँ यसलाई रोक्ने कोसिस गरि नै राखे र हामीले पनि फेरि एउटा नयाँ गठबन्धन बनाएर हामीले गठबन्धनको बेलामा भन्यौँ, मलाई लाग्छ तपाईहरु सबैले त्यो कुरा सुन्नु भएको छ, थाहा पाउनु भएको छ। हामीले संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको आधारमा गठबन्धन बनाउने र प्रतिगमनलाई परास्त गर्ने, निरङ्कुशतालाई परास्त गर्ने संकल्प गर्यौं। त्यही संकल्पसहित हामी आन्दोलनमा गयौं र त्यो आन्दोलनले एउटा सफलता प्राप्त गरिसकेपछि अहिले परिवेश नयाँ बनेको छ। पक्कै पनि अहिले फेरि गणतन्त्र के अरे गठबन्धनको सरकार छ। हिजो अस्ति मात्रै अब 5औं सरकार भनौं चाहिँ प्रदेशको पनि गठबन्धनकै भयो, भोलि पर्सितिर अब 6औं पनि गठबन्धनकै बन्दैछ। यो ठुलो परिवर्तन हो। यसमा तपाईं हामी सबैले गर्व गर्नुपर्छ। यो जनताकै जित हो, जनताको आन्दोलनकै जितको निरन्तरता हो। यति भनिसकेपछि र अहिले हामी चाडपर्वको सन्दर्भमा शुभकामना आदान प्रदान पनि गर्दैछौँ। तर फेरि के कुरा हेक्का राख्न जरुरी छ भने षड्यन्त्र चाहिँ सकियो, अब हामी पुरै विजयी भइसक्यौं भन्न सक्ने स्थिति अझै पनि छैन। यो गठबन्धन तोड्नको लागि अनेक षड्यन्त्र र हतकण्डाहरू अपनाइराखिएकै छ। फेरि पनि प्रतिक्रियावादी गठबन्धन बनाउने कसरत चलिरहेकै छ। यो गठबन्धनभित्र अलिकति कमजोर को छ, वैचारिक राजनीतिक रूपले या अन्य राजनीतिक स्वार्थको हिसाबले त्यसको खोजी भइ नै राखेको छ। यहाँ भित्र अर्को त्यस्तो निरङ्कुश प्रवृत्तिको कोही मान्छे भेटिन्छ कि र त्यसलाई प्रयोग गर्न सकिन्छ कि भन्ने कसरत भइ नै राखेको छ। वैदेशिक प्रतिक्रियावादीहरूको त्यो पक्ष जसले नेपालको यो परिवर्तनलाई रुचाएको छैन, यो संविधानलाई रुचाएको छैन, ती शक्तिहरू पनि कहीँ न कहीँ यो गठबन्धन कमजोर पार्ने उपायहरूको खोजीमा छन्। त्यसकारण कर्मचारी साथीहरू, तपाईँ हामी सबै अहिले पनि भिजिलेन्ट रहिराख्नुपर्ने, हामीले आँखा खुलाइराख्नुपर्ने, कान खुलाइराख्नुपर्ने, कहाँ कति बेला कसले के गर्छ भन्ने कुरालाई हेक्का राख्नै पर्ने स्थिति छ। अहिले तपाईँ हामीले देखिराखेका छौँ न्यायालय सम्बन्धी विवाद जसरी देखा परेको छ, या प्रतिक्रियावादी गठबन्धन बनाउने र मैले त 2-4 दिन अगाडि मात्रै सुने